नमस्कार। दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबारमा स्वागत छ। म बाबुराम तिमिल सिन्हा। आज मिति 2080 साल असार 4 गते सोमबार, असाढ़ शुक्ल पक्ष प्रतिपदा तिथि तदनुसार जुन 19 सन् 2023 नेपाल सम्मत 1143। आज प्रकाशित राष्ट्रिय दैनिक पत्र पत्रिकाहरूले पूर्वी पहाड़ी जिल्लाहरूमा आएको बाढ़ीको प्रसंगलाई मुख्य प्राथमिकता दिएर समाचार प्रकाशित गरेका छन्। कार्यक्रम अखबारमा सबैभन्दा पहिला हामीले गोरखापत्र राष्ट्रिय दैनिकले अग्र पृष्ठमा प्रकाशित गरेको बाढ़ी पहिरो सम्बन्धी समाचारलाई लिँदैछौ। बाढ़ी पहिरोको चपेटामा पूर्वी पहाड़ 4 जनाको मृत्यु, 26 बेपत्ता समाचार शीर्षक रहेको छ। गोरखापत्र दैनिकमा कोशी प्रदेशका पहाड़ी जिल्लामा बाढ़ी तथा पहिरोमा परेर 4 जनाको मृत्यु भएको छ भने 26 जना बेपत्ता भएका छन्। मृत्यु हुनेमा संखुवा सभामा 1, पाँचथरमा 2 र ताप्लेजुङमा 1 जना रहेका छन्। ती जिल्लामा शनिबार राति परेको अविरल वर्षापछिको बाढ़ी तथा पहिरोका कारण धेरै स्थानमा भौतिक संरचनामा क्षति पुगेको छ। पुल तथा भौतिक संरचनाहरू भत्किएका छन्। मेची राजमार्ग अवरुद्ध छ। ती क्षेत्रका अन्य अधिकांश सड़क पनि अवरुद्ध छन्। प्रभावित क्षेत्रमा वर्षा निरन्तर रहेकाले बेपत्ताको खोजी तथा जोखिम परेको उद्धारको कार्यमा कठिनाई छ। खोजी र उद्धारका लागि स्थानीय प्रशासन र सम्बन्धित स्थानीय तहसँग समन्वयमा सुरक्षाकर्मी परिचालन भइरहेको कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरका प्रहरी नायब महानिरीक्षक राजेश वास्तोलाले जानकारी दिनुभयो। बाढ़ी पहिरोको चपेटामा पूर्वी पहाड़ 4 जनाको मृत्यु, 26 बेपत्ता गोरखापत्र दैनिकले अग्र पृष्ठमा प्रकाशित गरेको समाचार हो। यो बाढ़ी पहिरोकै प्रसंगलाई आजको नेपाल समाचार पत्रले पनि अग्र पृष्ठमा समाचार प्रकाशित गरेको छ। पूर्वमा बाढ़ीको वितण्डा, हेवा र सभा खोलामा परि 1 को मृत्यु, 21 जना बेपत्ता समाचार शीर्षक रहेको छ। संखुवा सभामा अविरल वर्षाका कारण हेवा र सभा खोलामा शनिबार राति आएको बाढ़ीले 1 को मृत्यु भएको छ भने बाढ़ी पहिरोमा परि 21 जना सम्पर्कविहीन भएका छन्। बाढ़ी पहिरोले लाखौं रुपियाँ बराबरको भौतिक संरचनामा क्षति पुगेको छ। यो समाचारमा बेपत्ता हुनेहरूको नामावली समेत प्रकाशित गरिएको छ। सन्तोष ढकाल सुनसरी इटहरीका 35 वर्षीय हुनुहुन्छ, उहाँ बेपत्ता रहनु भएको छ। फैजा बहादुर कार्की उहाँ झापाका हुनुहुन्छ। त्यसैगरी भुवन सिंह तामाङ चैनपुर 4 संखुवा सभाका हुनुहुन्छ। सुभाष राई चैनपुर संखुवा सभाका हुनुहुन्छ। गणेश गिरी धनकुटाका हुनुहुन्छ। राजकुमार मगर इलामका हुनुहुन्छ। मीना श्रेष्ठ झापाका हुनुहुन्छ। राम जतन थारू कैलालीका हुनुहुन्छ। राहुल थारू बर्दिया, रोहित थारू बर्दिया, पुलसन थारू बर्दिया, कालीराम थारू बर्दिया, राजाराम थारू बर्दिया, सुगत थारू कैलाली, अमर थारू कैलाली, सीता थारू कैलाली, दीपक थारू संखुवा सभा। त्यसैगरी सभा पोखरी गाउँपालिकामा बेपत्ता रहनुभएका गणेश राई र त्यसैगरी सञ्चमाया राई हुनुहुन्छ। त्यसैगरी चैनपुरको नुन ढाकीमा बेपत्ता रहनुभएका भीम चौधरी उहाँ बर्दियाका हुनुहुन्छ। अप्पर हेवा हाइड्रो पावरका बेपत्ता ज्ञान बहादुर लिम्बू हुनुहुन्छ। त्यसैगरी नेपाल समाचार पत्रले आज पहिरोले पुरिएको 1 शव भेटियो, 3 जना अझै बेपत्ता शीर्षकमा पनि समाचार प्रकाशित गरेको छ। ताप्लेजुङको सिद्धिङवा गाउँपालिका 6 मेहेलेमा गएको पहिरोमा परि बेपत्ता भइरहेका 4 मध्ये 30 वर्षीय गणेश तामाङको शव फेला परेको छ। 3 जनाको भने खोजी कार्य भइरहेको छ। बेपत्ता भएका 4 जना मध्ये तामाङको शव फेला परेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। 51 घर उच्च जोखिममा उपशीर्षक रहेको छ। पहिरोमा परि वा खोला गाउँपालिकामा घाइते भएका 1 जनाको उपचार भइरहेको छ। गाउँपालिकाका 7 घर, सिद्धिङवा गाउँपालिकाका 21 घर, मौवा खोला गाउँपालिकाका 21 र पाथिभरा गाउँपालिका 1 गरी 51 घर परिवार उच्च जोखिममा रहेका छन्। पूर्वमा बाढ़ीको वितण्डा शीर्षकमा आज नेपाल समाचार पत्रले खबर प्रकाशित गरेको छ।
आजको नयाँ पत्रिका दैनिकले पनि बाढ़ी पहिरोकै प्रसंगलाई अग्र पृष्ठमा प्रकाशित गरेको छ। पूर्वी पहाड़मा बाढ़ीको वितण्डा, 5 को मृत्यु, 28 बेपत्ता, 13 जलविद्युत आयोजना क्षतिग्रस्त, 16वटा पुलमा क्षति, 5 थरमा मात्र 14वटा पुल बगे। त्यसैगरी यो समाचारमा कोशी प्रदेशका पहाड़ी जिल्लामा बाढ़ीले वितण्डा मचाएको छ। मनसूनको शुरूआतमै शनिबार रातिको अविरल वर्षाले पाँचथर, ताप्लेजुङ, सङ्खुवासभा लगायतका जिल्लामा क्षति पुर्याएको हो। प्रदेश प्रहरी कार्यालय कोशीका प्रवक्ता प्रहरी उपरीक्षक ऋषिराम खणेलका अनुसार हालसम्म 5 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा पाँचथरमा 2, ताप्लेजुङ, सङ्खुवासभा र भोजपुरमा 1-1 जना रहनु भएको छ। सड़क र पुलमा मात्र 50 करोड़को क्षति। भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वालाको भनाईलाई यो समाचारमा राखिएको छ। पूर्वी नेपालमा बाढ़ी पहिरोबाट सड़क र पुलमा मात्र 50 करोड़को क्षति भएको भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले आइतबार सदनलाई जानकारी गराउनु भएको छ। प्रतिनिधि सभामा विशेष समय लिएर बोल्दै उहाँले ताप्लेजुङ, पाँचथर, सङ्खुवासभा सहितका जिल्लामा बाढ़ी पहिरोले जनधनको ठूलो क्षति भएको, मानवीय क्षति पुर्याएको, कतिपय सड़क र पुल, बेलीब्रिज क्षतिग्रस्त बनाएको र मेची राजमार्ग, तमोर करिडोर लगायतका सड़क अवरूद्ध भएको जानकारी दिनुभयो। पूर्वी पहाड़मा बाढ़ीको वितण्डा, 5 को मृत्यु, 28 बेपत्ता समाचार शीर्षक र सड़क र पुलमा मात्र 50 करोड़को क्षति समाचार उपशीर्षकमा आज नयाँ पत्रिका दैनिकले खबर प्रकाशित गरेको छ। मनसून शुरूआतमै पूर्वमा बाढ़ी पहिरो, यो समाचार हो अन्नपूर्ण पोस्ट दैनिकको अग्र पृष्ठको। यो समाचारको केही अंशलाई हामीले कार्यक्रम अखबारमा समेट्दैछौ। मौसमविदले जेठ अन्तिम साता यो वर्षको मनसून शुरू भएको बताउँदै 1 सातासम्म निरन्तर वर्षा हुने पूर्वानुमान गरे। जेठ अन्तिमसम्म त अवस्था सामान्य नै थियो, तर असार 1 गतेबाट वर्षाको मात्रा बढ़्यो अनि शुरू भयो बाढ़ी पहिरोको वितण्डा। शनिबार रातिको वर्षाले ताप्लेजुङ, पाँचथर र सङ्खुवासभामा 4 जनाको मृत्यु भएको छ भने 28 जना बेपत्ता छन्। पुल, सड़क, घर, हाइड्रो पावर बगाउँदा अरबौंको क्षति भएको छ। मनसून शुरूआतमै पूर्वमा बाढ़ी पहिरो, 4 को मृत्यु, 28 बेपत्ता शीर्षकमा अन्नपूर्ण पोस्ट दैनिकले अग्र पृष्ठमा आज खबर प्रकाशित गरेको छ। नागरिक दैनिकले पनि यसै प्रसंगलाई आफ्नो भित्री पृष्ठमा समावेश गरेको छ। कार्यक्रम अखबारमा अब हामी यसै प्रसंगलाई लिँदैछौ। बाढ़ी पहिरोले 3 को मृत्यु, 30 भन्दा बढ़ी बेपत्ता समाचार शीर्षक रहेको छ। जेठ मसान्तदेखि शुरू भएको मनसूनका कारण ताप्लेजुङको सिद्धिङवा गाउँपालिका 6 मेहेलेमा पहिरो जाँदा 1 जनाको मृत्यु भएको छ भने एका घरका 3 जना बेपत्ता छन्। बाढ़ी पहिरोले अन्य ठाउँमा पनि मानिसहरूको मृत्यु भएको छ भने बेपत्ता समेत भएका छन्। बाढ़ी पहिरोले 3 को मृत्यु, 30 भन्दा बढ़ी बेपत्ता शीर्षकमा आज नागरिक दैनिकले समाचार प्रकाशित गरेको छ। पूर्वी पहाड़मा बाढ़ी पहिरो, 5 को मृत्यु, 28 बेपत्ता। कान्तिपुर दैनिकले पनि बाढ़ी पहिरोको प्रसंगलाई अग्र पृष्ठमा प्रकाशित गरेको छ। 2 रुपियाँको गोलभेडालाई कसले पुर्याउँछ 45, गोलभेडा होल्डमा राखेर मूल्य बढ़ाउने बिचौलियाको दाउ शीर्षकमा कान्तिपुर दैनिकले आज अग्र पृष्ठमा समाचार प्रकाशित गरेको छ। काभ्रेको 5 खाल नगरपालिका 6 का किसान जयराम दनुवारले 7 रोपनी जग्गामा गोलभेडा खेती गर्नु भएको छ। एकै सिजनमा 900 क्रेट अर्थात 22,500 किलोसम्म गोलभेडा फलाउनु भएका उहाँको पुरै बारी राताम्य छ। बगान हेर्ने जो कसैले आहा भन्छन्, तर उहाँको मनमा आहा छैन, किनकि यति बेला गोलभेडाको भाव वात्तै घटेको छ। सिजनको शुरूआतमा प्रति क्रेट 250 रुपियाँसम्ममा गोलभेडा बिक्री गर्नुभएका उहाँले अहिले प्रति क्रेट 50 रुपियाँ, प्रति किलो 2 रुपियाँमा बेच्नु परेको छ। 2 रुपियाँको गोलभेडालाई कसले पुर्याउँछ 45, गोलभेडा होल्डमा राखेर मूल्य बढ़ाउने बिचौलियाको दाउ शीर्षकमा आज कान्तिपुर दैनिकले अग्र पृष्ठमा समाचार प्रकाशित गरेको छ।
सड़कमा कसले फालो गोलभेडा किसानले कि बिचौलियाले यो समाचार शीर्षक हो गोर्खापत्र दैनिकको। किसानले गोलभेडाको उचित मूल्य नपाउँदा आइतबार बिहान कालीमाटी तरकारी बजार भित्रै तरकारी फालेर विरोध जनाएका छन्। तर सरकार भन्छ कालीमाटीमा फालिएको गोलभेडा किसानले होइन बिचौलियाले फालेका हुन्। उपत्यका आसपासमा टनेलमा गोलभेडा खेती गर्ने किसानले गोलभेडाको लागत पनि उठाउन नसकेको गुनासो गर्दै गोलभेडा फाल्न बाध्य भएको बताइएको छ। कालीमाटी बजार विकास समितिले आइतबारका लागि टनेलको सानो गोलभेडाको थोक बिक्री मूल्य प्रति केजी 8 रुपियाँ तोकेको छ। तर सोही गोलभेडा काठमाडौँमा खुद्रा बजारमा 30 देखि 35 रुपियाँ प्रति केजीमा बिक्री भइरहेको छ। प्रति केजी 35 देखि 38 रुपियाँ उत्पादन लागत पर्ने गोलभेडाको बजार मूल्य 7-8 रुपियाँ पनि नपाएपछि किसानले बजारमा ल्याएर करिब 30,000 गोलभेडा फालेका छन्। सड़कमा कसले फालो गोलभेडा किसानले कि बिचौलियाले शीर्षकमा आज गोर्खापत्र दैनिकले भित्री पृष्ठमा समाचार प्रकाशित गरेको छ। कांग्रेस एमालेलाई दबावमा राख्न समाजवादी मोर्चा यो समाचार शीर्षक हो नागरिक दैनिकको अग्र पृष्ठको। कार्यक्रम अखबारमा अब हामी यसै प्रसंगलाई लिँदैछौ। सरकारको नेतृत्व गरिरहेको माओवादी केन्द्र सहितको प्रत्यक्ष सहभागितामा बन्ने समाजवादी मोर्चा वैकल्पिक शक्ति निर्माणमा केन्द्रित हुने भएको छ। मुलुकका दुई ठूला पार्टी नेपाली कांग्रेस र नेकपा एमालेलाई टक्कर दिन वैकल्पिक शक्तिको घोषणा गर्न लागिएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको माओवादी केन्द्र, उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी जसपा, माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी नेकपा यास, बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टी नेसपा र नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिष्ट पार्टी नेकपा समाजवादी मोर्चाका लागि तयार भएका हुन्। राजधानीमा सोमबार संयुक्त घोषणा सभा गरेर 15 बुँदे नीतिगत प्रतिबद्धता पनि जारी गर्ने तयारी भइसकेको नेताहरूले बताउनु भएको छ। प्रतिबद्धता पत्र तयार भइसकेको उहाँहरूको भनाइ छ। कांग्रेस एमालेलाई दबावमा राख्न समाजवादी मोर्चा शीर्षकमा आज नागरिक दैनिकले अग्र पृष्ठमा समाचार प्रकाशित गरेको छ। विवादमा आदिपुरुष फिल्मको संवाद, काठमाडौँ महानगरभित्र हिन्दी फिल्म प्रदर्शनमा रोक, नयाँ पत्रिका दैनिकको समाचार हो यो। काठमाडौँ महानगरपालिकाले सोमबारदेखि महानगरमा हिन्दी फिल्मको प्रदर्शनमा रोक लगाएको छ। शुक्रबारबाट प्रदर्शनमा आएको दक्षिण भारतीय फिल्म आदिपुरुषमा जानकीलाई भारतीय छोरी भनिएको भन्दै महानगरले संवाद नसच्याएसम्म आफ्नो क्षेत्राधिकारभित्र हिन्दी फिल्म प्रदर्शन गर्न नदिने भएको हो। महानगरका मेयर बालेन्द्र शाहले चलचित्रले नेपाली संस्कृतिमाथि अतिक्रमण गरेका कारण स्थानीय सरकारलाई दिएको राष्ट्रिय हितको संरक्षण गर्ने जिम्मेवारीलाई टेकेर यो निर्णय गरेको बताउनु भएको छ। विवादमा आदिपुरुष फिल्मको संवाद, काठमाडौँ महानगरभित्र हिन्दी फिल्म प्रदर्शनमा रोक, नयाँ पत्रिका दैनिकको समाचार हो यो। कुलमानले यसरी सुनाउनुभयो विद्युत अनियमितताको कारण शीर्षकमा गोर्खापत्र दैनिकले भित्री पृष्ठमा समाचार प्रकाशित गरेको छ। विद्युत आपूर्ति प्रणालीका पूर्वाधारहरू निर्धारित समयमा सम्पन्न हुन नपाउँदा मुलुकको विद्युत प्रसारण तथा वितरण प्रणाली सकसपूर्ण बन्दै गएको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले आइतबार पत्रकार सम्मेलन गरी पछिल्ला दिनमा देशका विभिन्न भागमा आएको विद्युत अनियमितताको निर्धारित काम समयमा सम्पन्न नहुनु रहेको बताउनुभयो। पछिल्ला केही दिन यता राजधानी लगायत पश्चिम नेपालमा विद्युत आपूर्ति प्रणालीमा समस्या बढ्दा ग्राहकले समस्या भोग्दै आएका थिए। कुलमानले यसरी सुनाउनुभयो विद्युत अनियमितताको कारण शीर्षकमा गोर्खापत्र दैनिकले भित्री पृष्ठमा समाचार प्रकाशित गरेको छ। कार्यक्रम अखबारमा अब केही बेर विज्ञापन र सन्देश।
सुन त भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो? छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन। अलि पछि गर्छु ल्यान्डलाइनबाट। ल हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउन। अनि सर, मेरो त प्रिपेड नम्बर हो नि। अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न। नेपाल टेलिकम, राष्ट्रको संचार। अब पत्र पत्रिकामा भएका बाँकी प्रसंग छोटकरीमा दादुराका बिरामी फेला। यो समाचार गोरखापत्र दैनिकले प्रकाशित गरेको छ। कालीकोट जिल्ला सदरमुकाममा दादुराका बिरामी फेला परेका छन्। खाडा चक्र नगरपालिका 2 का 4 बालिकामा दादुरा रोगको पुष्टि भएको हो। दादुराका बिरामी फेला शीर्षकमा गोरखापत्र दैनिकले समाचार प्रकाशित गरेको छ। डायालासिस मेसिन बिग्रदा बिरामी मर्कामा। यो समाचार पनि गोरखापत्र दैनिकको दमौली अस्पताल भित्र मिर्गौला उपचार केन्द्रमा रहेका 11 मध्ये 5 डायालासिस मेसिन बिग्रिएका छन्। 6 वटा मेसिन मात्र सञ्चालनमा भएपछि मिर्गौलाका बिरामीले सहज रूपमा सेवा पाउन सकेका छैनन्। डायालासिस मेसिन बिग्रदा बिरामी मर्कामा शीर्षकमा गोरखापत्र दैनिकले भित्री पृष्ठमा समाचार प्रकाशित गरेको छ। माग बढ्दा बिजुली वितरणमा समस्या। अन्नपूर्ण पोस्ट दैनिकले भित्री पृष्ठमा खबर प्रकाशित गरेको छ। नेपाल विद्युत प्राधिकरणले केही दिनदेखि बत्ती आउने जाने भएको स्वीकार गरेको छ। बिजुली निर्यातमा भन्दा पनि वितरण प्रणालीमा समस्या आउँदा बत्ती निम्ने गरेको प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले बताउनु भएको छ। माग बढ्दा बिजुली वितरणमा समस्या शीर्षकमा अन्नपूर्ण पोस्ट दैनिकले खबर प्रकाशित गरेको छ। लाखा योजनालाई पनि शंकै बजेट शीर्षकमा कान्तिपुर दैनिकले खबर प्रकाशित गरेको छ। खानेपानी मन्त्रालयले आगामी आर्थिक वर्षमा खानेपानीको गुणस्तर सुधार कार्यक्रम अन्तर्गत 1414 योजना कार्यान्वयन गर्दैछ। कार्यक्रम अन्तर्गत 1 लाख रुपियाँ विनियोजन गरिएका 17 आयोजना छन्। भौतिक पूर्वाधार मन्त्रालयले पनि रणनीतिक सड़क र पुल निर्माण अन्तर्गत 707 वटा आयोजना कार्यान्वयनका लागि बजेट छुट्याएको छ। तीमध्ये 76 वटा योजना 1 देखि 2 लाख सम्मका मात्र छन्। मन्त्रालयले 2 देखि 5 लाख सम्मका 313 वटा योजनाका लागि पनि बजेट छुट्याएको छ। लाखा योजनालाई पनि शंकै बजेट शीर्षकमा कान्तिपुर दैनिकले खबर प्रकाशित गरेको छ। कर्जा असुलीमा सक्रियता बढ़ाउँदै बैंक तथा वित्तीय संस्था। यो समाचार हो नयाँ पत्रिका दैनिकको। बैंक तथा वित्तीय संस्थाहरू कर्जा असुलीमा सक्रिय हुन थालेका छन्। खराब कर्जाको अनुपात बढ़ेर वार्षिक वित्तीय विवरण प्रभावित हुने भएपछि कर्जा उठाउन वित्तीय संस्थाहरू सक्रिय भएका हुन्। बैंकहरूले कर्जा तिर्ने असल मनसाय भएका ऋणीहरूका लागि ब्याजमा छुटसम्मको सुविधा घोषणा गरेका छन्। कर्जा असुलीमा सक्रियता बढ़ाउँदै बैंक तथा वित्तीय संस्था शीर्षकमा नयाँ पत्रिका दैनिकले आज खबर प्रकाशित गरेको छ। अब विभिन्न दैनिक पत्र पत्रिकाहरूले प्रकाशित गरेका सम्पादकीय छोटकरीमा आजको गोरखापत्र दैनिकले मेलम्ची प्रति दिगो भरोसा शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ। काठमाडौँ उपत्यकामा विद्यमान खानेपानी अभावको दिगो एवं दीर्घकालीन रूपमा समाधान गर्ने लामो समयदेखिको चुनौती हो। यो चुनौती सामना गर्दै काठमाडौँ, मेलम्ची र मण्डन उपत्यका बासिन्दाको स्वास्थ्य स्थिति तथा जीवनस्तर सुधार ल्याउन सहयोग पुर्याउने उद्देश्यले मेलम्ची खानेपानी आयोजना निर्माण गरिएको हो। कुल 35 अर्ब भन्दा बढ़ी रुपियाँ र 21 वर्ष लगाएर मेलम्ची पानी काठमाडौँमा ल्याइएको छ। पहिलो चरणको लक्ष्य अनुरूप दैनिक 17 करोड़ लिटर पानी सुरुङ मार्फत सुन्दरी जलमा ल्याएर घर घरमा पठाइएको छ। दोस्रो चरण अन्तर्गत याङ्ग्री र लार्केबाट 17 करोड़ लिटर पानी सुरुङ मार्फत नै
यसमा मिसाएर काठमाडौँ उपत्यकाको आयोजनाबाट दैनिक 51 करोड़ लिटर पानी आपूर्ति गर्ने लक्ष्य छ, तर पहिलो चरणकै योजना सम्पन्न हुन सकेको छैन भने दोस्रो चरणको कामलाई कति दशक लाग्ने हो भन्ने पनि पानीका प्यासीहरूको स्वाभाविक प्रश्न छ। यस्तो अवस्थामा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले शनिबार मेलम्ची खानेपानी आयोजनाको स्थलगत निरीक्षण गरी याङ्ग्री र लार्केको काम तदारुकताका साथ अगाडि बढ़ाउनु पर्ने बताउनु भएको छ, जुन सराहनीय छ। मेलम्चीप्रति दिगो भरोसा शीर्षकमा आज गोर्खापत्र दैनिकले सम्पादकीय प्रकाशन गरेको छ। संघीय सरकारको वित्तीय व्यथितिको संक्रमणमा प्रदेश यो सम्पादकीय हो। कान्तिपुर दैनिकको आजको नेपाल समाचार पत्रले नैतिक स्वास्थ्यमा विशेष ध्यान देऊ शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ। त्यसैगरी आजको नागरिक दैनिकले फिर्ता ल्याऊ त्रिवीको जग्गा शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ। आजको कारोबार दैनिकले आशा बाँड्न नसकेको प्रदेश बजेट शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ। असन्तुलित जनसंख्या यो सम्पादकीय अन्नपूर्ण पोस्ट दैनिकको हो। पत्र पत्रिकामा प्रकाशित यिनै प्रसंगहरूसँगै कार्यक्रम अखबारको निर्धारित समय सकिसकेको छ। प्रविधिमा साथ दिनुहुने राजु थापालाई धन्यवाद। यसपछि कार्यक्रम अन्तर्संवाद सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।